Sudha, Sudha, Sudha.
श्री अयोध्या धाम की
तपाईको जातिको पनि भरोसा छैन तपाईसँग हामी बन्न जान सक्दैनौ भन्दा भगवान त्यसले बडा दुखी हुनुभयो र भगवान नन्दनन्दन श्याम सुन्दरले भन्नुहुन्छ ठिकै छ त्यसो भए पर पाउन्न दिनसम्म बोलचाल बन्द भयो हेर्नुहोस् है कति दिनसम्म पाउन्न दिन जन्माष्टमीको दिनदेखि शरद पूर्णिमाको दिनसम्म पाउन्न दिन हुन्छ है अब भगवान कृष्ण 11 वर्ष 52 दिन पछि फर्केर वृन्दावनबाट मथुरा आउनुहुन्छ यो सबै हामीले अघि पनि यसो सुन्दै थियौँ बाणी चर्चाको माध्यमबाट पनि सुनिराखेका थियौँ हामीले 52 दिनसम्म श्रीकृष्ण गोपीहरूको बोलचाल बन्द भयो भगवान श्री कृष्ण आउँदै आउनुहुन्न बातचितै हुँदैन सबैमा परेशान भए गोपीहरू गोपीहरूले विचार गर्न लागे के यस्तो बहाना बनाऊ जसमा हामी श्रीकृष्णलाई भेट्न पाऊ एकदम श्रीकृष्णले भन्नुहुन्छ गोपीहरूसँग बातचित नगरी मलाई आनन्दै आउँदैन के बहाना बनाऊ गोपीहरूसँग मेरो भेट नहोस् आपसमा कसम कस अब हिन्दीमा त कसम कस भन्छ नेपालीमा के भन्छ आपसमा के गरौँ कसो गरौँ भन्छ तिमीलाई के भन्नुहुन्छ होइन होइन कहिले भेट्नु कहिले भेट्नु कहिले भेट्नु भयो भने के भएर भन्छ त नेपाली हजुर खटपटी होइन खापपट्टि खापमा रुखा पर्दा हुन्छ होइन त्यसरी उनीहरूले गर्दा एक दिन भगवान त्यसैले विचार गर्नुभयो भगवान अपि रात्रि शरद पूर्णिमाको रात्रिको दिन सर्वोफुल्लमल्लिका शरद ऋतुमा बडा सुन्दर वृन्दावनमा पुष्पहरू विकसित भएछ जमुनादीमा सुन्दर पवित्र जल तल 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 गर्दै भक्त गरेको सुन्दर जमुना अब जमुनालाई तर्दै गरेको माछाहरू पनि देखिने अवस्था भएछ होइन बडा राम्रो जल पवित्र नील जल निलो भगवानले मनमा सोच्नुभयो आज मलाई भिक्षरन्तु मनस्तट्दै रास गर्न मन लाग्यो हेर्नुहोस् है भगवान्लाई पनि मन लाग्दो रहेछ मनस्तट्दै भनेको चाहिँ मनको निर्माण गर्नु भगवानमा मन छैन है भगवानमा मनै छैन भगवानले मन बनाउनु हुँदछ मन नबनाइकन कुनै कार्य भगवानले गर्नु हुँदैन योग माया उपासित योग मायाको सहयोग लिएर योग मायाको सहयोग लिएर योग मायालाई भगवानले बोलाउनु भयो भन्नुहुन्छ हे योग माया तिमीले एउटा सानो काम गर्नु पर्दछ म यहाँ पदमको वृक्षमा चढेर बन्सी बजाउने छु बन्सी बजाउँदा गोपीहरू घर घरबाट निक्लिएर आउनेछन् अनि ती गोपीहरूलाई एउटै खालको श्रृङ्गार गरिदिनु भनेर भगवान्ले सम्झाउनु भएछ अनि तिमीले योग मायाको नयाँ ब्रह्माण्ड बनाएर ती सबै गोपीहरूलाई त्यहाँ लिएर आउनु सबै तयार भइसकेपछि अब सबै तयार भइसकेपछि भगवान्ले भन्सी बोलाउनु हुँदछ अब हेर्नुहोस् है रासमा कति चिज भेला हुन्छ तपाईँले सबैले मन लगाएर सुन्नुलाई आनन्दले रास भनेको के हो रासमा के हुँदछ यो जान्नु पर्यो नि हामी सबैले अनन्त रासको समूहलाई भनिन्छ रास धेरै प्रकारको रसको समूहलाई भनिन्छ रास एउटा अर्को अरबी तपाईँले काव्य जगतमा प्रवेश गर्नुभएको छ भने काव्य जगतमा 9 प्रकारको रस हुन्छ 9 के नाम लिन्छ म तपाईँहरूको जानकारीको लागि रौद्र रस अद्भुत रस श्रृङ्गार रस हास्य रस वीर रस वरुण रस भयानक रस विभत्स रस
أني سانت راس فتى برنامو راس بايو بيت الهندية لايكو ناو برنامو هندية لايكا نوي أبى اسمه 5 أورو جوديو 5 كتير جوديو بندا بقتى جغتو 5 راس بقتى جغتو 5 راس بنيو كمطل سانت راس داسيا راس سكيا راس باسل لرس رمادور لرس فتی وائیو چوزر اینا اب چوزر ما بیٹا رس اور حال اوپر ایوا راسکو نامو سمیوگ رس ایوا راسکو نامو بیوگ رس فتی وڑا بھائی سولا اب بھگوان کا بھائی کا سولا کلائی کس بہت ہے جھپنے بھائی بھگوان کا سولا کلا سکتا فتی وائی سولا دنا بطيس أو بحقوان ما بحيطا بحقوان كنت سولا قلعا چا كي يبعار کو سولا قلعا بحقوان ما بحيطا سولا قلعا جوڑا بطيس بحيطا أو رادها جي مارا اينا چونسٹ قلعا چونسٹ سي قرسنا سولا قلعا رادها دينا چونسٹ قلعا چا اور رادها دينا چونسٹ قلعا پنی جو بھی دينا فتی بھائیو ترجمة
ولكن يجب
त्यो व्यक्तिले हामीले सम्झन सक्नु पर्दछ तिमी चाहिँ कस्तो छ कृष्णलाई दोष लगायो भने तिमीले थुकेको झुठो तिम्रै मुखमा पर्छ कृष्णलाई गाली गर्ने काम छैन पहिला आफूलाई हेरौँ आफूलाई विचार गरौँ भगवान कृष्ण भनेको कर्तुम अकर्तुम अन्यता कर्तुम समर्थ सौवाच्य भगवान भगवानले सारा कार्य गर्न सक्नु हुँदैछ भगवानमा कुनै प्रकारको दोष लाग्दैन आगोमा जस्तै दोष नलागे झैँ भगवान कृष्ण भनेको ब्रह्म हो परमात्मा हो ईश्वर हो श्री राज्य हो अक्षरातीत हो उहाँमा कुनै प्रकारको दोष लाग्दैन है अब हेर्नुहोस् भगवान कृष्णले कदम्बका वृक्षमा चढेर वंशी बजाउनु भएछ अघि सुन्नुभयो वंशी बजाउँदा सबै गोपीहरू घर घरबाट निस्किएछन् अब कोही गोपीहरूले के गर्दै थिए भन्दा बडा राम्रोसँग आफ्नो पतिलाई भोजन गर्दै गरेको बेलामा आफ्नो ससुराको अगाडि मजाको घेरो हालेको चामल भात कालो दुनिया चामलको भात पछि नै गर्व वंशीको आवाज काममा परेछ अब उसले सुने वंशीको आवाज आयो म त ससुरा बालाई भोजन पस्किँदैछु के गर्नु भनेर पस्किँदा पस्किँदै त्यो भाँडा जुन थियो त्यो भाँडा सबै ससुराको अगाडि राखेर पनि हिँडेछ त्यो सबै खाएर म चाहिँ अब हिँडेँ एकजना पत्नीले चाहिँ आफ्नो पतिलाई स्नान गराउँदै रहेछन् है स्नान गराउँदै गर्दा पछिको आवाज आएछ त्यो लोका चाहिँ टाउकोमै छोडिराखेर उनी पनि देख्छ प्राणजी पाले बडा सुन्दर वर्णन गर्नुभएको हात लोटो नामे छे जल एकजना सखीले चाहिँ आफ्नो उदी धमरा बेले बाल आफ्नो बालकलाई दुध पिलाउँदै गरेको बेलामा वंशीको आवाज आएछ त्यो वंशी बच्चालाई ती फ्याँकेर उनी आशीर्वादमा सामेल हुन गइन्छ हेर्नुहोस् है अब कोही पनि सखीहरू चाहिँ सिन्दाको गर्नुपर्छ श्री कृष्णले बोलाएको 52 दिनपछि राम्री भएर माटोली भएर जानुपर्छ भन्ने सोचेछ सिन्दा गर्न बसेछ अब एक महिने अन्जर करियो एक रयुले एम एउटा आँखामा चाहिँ मजाले काजल लगाइन्छ एउटा आँखा खाली भइरहेछ लाउने किसिम हटा कुनै पनि सखीहरूले चाहिँ के गरेछ भन्दा तल लोकमा चाहिँ लिपस्टिक गराएछ माथि चाहिँ आलो पोतेछ थाहै पाएन डब्बाहरूले केमा के लगाउनु कसो पाएन भूषण काने पहेर्यो कान तनाउने चल बुढामा लगाउने आभूषण काममा लगाएछ बुढामा लगाउँछन् त्यो बिछुवा बिछुवा छैन त्यो बिछुवा चाहिँ कानमा झुन्डाइछ कान गोडा बनाउने बिछुवा चाहिँ कानमा कान लगाउने चाहिँ गोडा बडा उल्टा फुल्टा सिङ्गार गरेर कोही कोही सखेर चाहिँ जान तयारी गर्दा गर्दै आधा देव राणाले मार देव र जेठ सासु ससुरले रोकेछन् उनीहरूको प्राणी निस्केर गएछन् योगमाले सबैको एउटै प्रकारको सिङ्गार गरिदिनु सबैको एकै खालको सिङ्गार भयो हेर्नुहोस् है अब कस्तो सिङ्गार भयो तपाईँले यो वाणीमा सुन्नुहुन्छ योगमाया सिर समझ थैया सिर समझ थैया तेरे मारे पाते की दो Thank you.
ولكن يجب ان يكون هناك
मेरो मूर्तिको पूजा गर्नुलाई आरती गर्नु भोग लगाउनु नुहाइ दिनु तर साच्चै चाहिँ नुहाइ दिनु माटोको मूर्ति हो भगवान पानी हाल्यो भने माटो मुख एउटै हुन्छ त्यसकारण पानी चाहिँ नआउनु तर छिटा यसो गर यसो गर साँच्चै नपाउनु भयो यस्तो गर्नु अनि आफै खा आरती गर्नु टाढा अब हेर्नुहोस् है यसो गर्दा गर्दै गर्दा गर्दै एक साल बितेछ र पति फर्केर आएछ हेर्नुहोस् है पतिले कहिलेमा न यस्तो गरेछ दैव परमा भनेछ अब हेर्नुहोस् है तपाईँले ध्यान दिनु होला अब गोपीहरूले भन्छन् हे श्रेष्ठ तपाईँले भन्नुहोस् अब दैव खोल्नु कि नखोल्नु जनवरीको जाडो महिना पुस महिनाको जाडो बाहिर पति कामले उभिराखेका छन् त्यति बेला पत्नीले पतिको आरती गरिरहेका छन् भित्र मूर्तिको दैलो खोल्यो भने पतिले भनेको आज्ञा भन्न भयो नखोल्यो भने पति बाहिर परेशान भइरहेका छन् खोल्नु कि नखेल्नु दैलो भन्दा भगवान् त्यसैले भन्नुभएको छ खोलिदिनु एक सौ अगाडि आज्ञा गरेको थियो मूर्तिको अब मैले प्रत्यक्ष रूपमा आएँ दैलो खोल्दा दोष लाग्दैन धर्म भन्न हुँदैन त्यसो भएदेखि तपाईँले नै हामीलाई आदेश गर्नुभएको थियो यो माटोको पतिको पूजा गर संसारका पतिको पूजा गर अब तपाईँ साँच्चीकै पति आइसकेपछि हामीले उनकै पूजा गर्नु कि तपाईँको दैलो भन्नुहोस् के गर्नुपर्ने भन्दा ए यी त नकली पति हुन् असली पति परमात्मा नै हुन् र गोपीहरूले भनेछन् हाम्रो असली पति तपाईँ नै हुनुहुन्छ आत्मा यी त शरीरका पति हुन् यी पतिको सम्बन्ध शरीरसँग छ तर तपाईँको सम्बन्ध आत्मासँग छ वृन्दावन बिहारी लाल की जय अब हाम्रो आत्माको सम्बन्ध तपाईँको तपाईँसँग छ हामीहरू केही जान्दैनौँ वृन्दावन छोडेर हामी बाहिर जाँदैनौँ रास आज नदेखाए भोलि भोलि नदेखाए पर्सि हामी त्यहाँबाट जाँदै नजाने हामीलाई रासको आनन्द देखाउनुहोस् भन्दा भगवान कृष्णले गोपीलाई भन्नुभएछ म अहिले नै रासको आनन्द तिमीलाई देखाइदिनेछु सबै गोपीहरूलाई बोलाएर भगवान्ले रासको आनन्द दिनुभएको छ आउनुहोस् है अब हामी सबै मिलेर विशेष गरेर हाम्रो यस घरका छोरी बुहारीहरू सबैले मिलेर एउटा सुन्दर रासको नृत्य तयार गर्नेछन् त्यसपछि अर्को भजनमा फेरि हाम्रो बाजुरा सङ्घका गोपीहरूले नृत्य गर्नेछन् र हजुरहरू बस्नुहोस् पछाडि गएर सबैजना बस्नु पछाडि जानुहोस् गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधारमण प्रभु गोविन्द जय जय राधारमण प्रभु गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधारमण दिदी बहिनीलाई आग्रह गर्दैछु जो पनि आमाहरूमा हुनुहुन्छ पिताहरूमा हुनुहुन्छ उहाँलाई पछाडि नै बसाइदिने कथा सकिएपछि अगाडि आएर प्रणाम गर्दा पनि भयो जे गर्दा पनि हुन्छ है अहिले चाहिँ नआउनुहोस् है म क्षमा चाहन्छु मैले भन्न यो घर लाग्यो वृन्दावन बिहारी अब हेर्नुहोस् अब भगवान श्री कृष्णले
سبھی کو پہلا ساتھ نہ لیے رہا راس کو آنند دینا ہوتا چاہا بھاؤنیوز ہمیں بھٹائے پریوار کا سمپونا یا جو پریوار ہونے چاہا چھوڑی بواری سبھی پریوارے کتیر بھائی رہا راس کو پرمانند کونے بھٹی کرنے چاہا آنوز بھاؤنیوز سے جلے سمپونا دو پی ہے بھائی راس کا آنند دینا ہے بڑا سندر ہے نا بھجن کو دوارا راس کو آنند بھائی ہونے بھٹی کرنے بانسری کو تان میٹھو چرے دسا پھیلیو بانسری کو تان میٹھو چرے دسا پھیلیو چت پگیو کرشن جی ما سنسار میں ہو لیو ديفيا
Thank you.
श्री कृष्ण चंद्र जय दी देवी गम जन्मन ब्रज जयले देखी तपाई को ब्रजन आगमन भयो ज्ञान की अहिले समय ब्रजमा सबै प्रकार को आनंद को स्रोत प्रवाहित भइरहेको छ हजुर बिना हामी हाम्रो जीवनलाई कसरी चलाउन सक्दछौं हामीले हाम्रो प्राण हजुरको चरणमा समर्पण गरिसकेको छ यमराजले घरी घरी आएर सोध्दछ हामी किन लिन आयो तर म पनि हामी यही भन्न चाहन्छौं कि हाम्रो आत्मा हजुरको चरण कमलमा छ हजुर चरण कमल लिएर काहीँ अन्यत्र स्थानमा प्रस्थान गरिसक्नु भयो हामी मृत्युलाई पनि स्वीकार गर्न सक्ने स्थितिमा छैनौँ किन भन्दा तब कथामृतम तत्त जीवनम तपाईँको कथामृतलाई पान गरेर हाम्रो उद्दीप्त जीवनलाई हामीले शान्त लड्न सक्दछौँ तपाईँको कथा तपाईँ विहीन तपाईँको कथा हामीलाई आनन्दको अनुभूति पनि हुन सक्दैन किनभने चरण पसन्न जब तपाईँ वनमा जानुहुन्थ्यो भ्रमण गर्न त्यसमा तपाईँका गोडामा चुम्ने यो आँटाको अनुभूति हामी आफ्नो गोडामा गर्दथ्यौँ तपाईँले बंसी खेल्दाखेरि सिद्धान्त वृन्दावनमा बंसीको तान सुरक्षाका पत्थर पनि नरम हुँदथे पहाड पनि फक्रिँदथे न फक्रिने कुसोरी फक्रिन प्रारम्भ गर्दथ्यो गाईहरू आफ्ना ढाँचा हराउँदै तपाईँका गरी आत्मा दुध पान गराउँदथे दुधले स्नान गराउँदथे भन्दै विराहको ध्वनिमा ऐकान्तिक भक्तितर्फ सबै गोपीहरू विराहमा बसेर भएका बेलामा भवति हजुरका चरण कमल हाम्रो छातीमा राख्दाखेरि हामीलाई यो अनुभूति हुँदथ्यो यो पत्थर जस्तो हृदयमा हजुरको चरण कमललाई राख्दाखेरि चोट नलागोस् भन्ने हामी भय मान्दथ्यौँ भने यस्ता भगवान नन्दन श्याम सुन्दर तपाईँ जङ्गलमा काँडामा कहाँ घुम्नुहुँदैछ छिटो आउनुहोस् हामीलाई पुरा दर्शन दिनुहोस् भन्दै प्रार्थना गरे त्यसरी प्रार्थना गर्दा गर्दै इति गोप्य पलायन्त प्रलपन्तश्च चित्रधाः मृदुः सुस्वरं राजन् कृष्णदर्शन रारस तासाम् आवीय भुच्छौरि स्मयमान मुखाम्बुजः पीताम्बरदरस्रवी साक्षात् मनन तमनमथ प्रवृन्दावन विहारी लाल सबै गोपीहरूले श्रीलाई चारै तर्फबाट घेरेछन् त्यसपछि भगवान कृष्णले सबै गोपीहरूलाई लिएर तासाम मध्ये द्वयोर्द्वयो श्रीनाथ श्रीनाथजीको आधारमा भन्नु हो भने श्री श्रीधर पिताको आधारमा भन्नु हो भने दुईटा गोपीका बिचमा एउटा श्री कृष्ण भागवतको व्याख्याको आधारमा हेर्नु भने एउटा गोपी एउटा श्री कृष्ण एउटा गोपी एउटा श्री कृष्ण यसरी कृष्ण गोपी मिलेर बडा सुन्दर रासको आनन्द भगवान्ले दिनुभएछ आउनुहोस् अब एकपल्ट फेरि हामी रासको आनन्द भागवत संघका महिला सदस्यहरूबाट हामी ग्रहण गर्नेछौँ आउनुहोस् एउटा सुन्दर भजन अझै रासको आनन्द हामी लियौँ र उहाँहरूका साथमा अरू हाम्रा भक्ताई परिवारका बुहारीहरूले पनि अगर सेटिङ वस्त्र सामञ्जस्य वस्त्र भने आएर नृत्य गर्दा हुन्छ वृन्दावन बिहारी लाल की जय
بسم الله الرحمن الرحيم بسم الله الرحمن الرحيم بسم الله الرحمن الرحيم بسم الله الرحمن الرحيم نندن شام سندر مطلع درسنا رجال ومطلع هم سوراد دهاني مطلع اپسد اپنی راز دهاني مطلع هم رجالا حضور نے بلوغا چلیل مطلع هم سلے تیرے دمائن بگاری سرے قرد سا جادا دادا ہی باب کرما ایک جنا دو بھی سنا بھیر دھا روحے چا بھوان لے بھنن چا ہی دو بھی جو تیرے ٹھوکو پوکو پوکے دو چا باب کرما کیے ہو جو بندہ دھوگی نے بنے گا اس مقام سے ناراض کو لوگا ہو چھن بڑا رابر رابر لوگا تیمی لے کے تیمر باہو لے پنی دیکھے گا چھن بندہ بھگوان اللہ اتنا کروت آئے چھن رہا بھگوان لے ایک ہی تھپڑ ہان رہا دھوگی کو ٹاو کو تمہیں دن بھائے چھن علی کو گاڑی جانو بھائے چھن بھگوان اتنا سی یا لے اچھا رتکس سے کرا گرنا سرک آیا تو پاہ پیا ایک تھپڑ ہان رہا دھوگی کو ٹاو کو چھینے چھا دھوگی کو ٹاو کو جمعنا لڑے کو دیکھتا سبھی دھوگی بھاگے چھن اب علی کباری کانا بھگوان ایک رسنا لائی ایبا ترجیلے دیکھے چھلا انو رام لگا بنایا تو سلا رہے گا رام پر بنا لگا بنایا گیا چھا علی کباری کانا سودامہ نام لے کا مالی لے سندر سندر مالا بنایا دیا چھن علی کباری کانا بھوچا مام لے کی استری لے भगवान के साथ चंदन लगाने लगना उनमें सभी पड़ा पेड़ा मेड़ा इस तो सभी चंदन लगाना न सकता भगवान ने उन्हें सीधा कहा कि तुम भाई चंद चंदन लगाई सत्य पची कि नागले भगवान ने भले चंद ये भगवान मोसल बिया लगा घर बसाओ ना मोसल बिया लगा घर बसा बंदा भगवान ने घर बनाया चंद भले रुदई करने का हलारों को पेड़ छोड़े ना अब तीन ही समय विवाह कर घर में सोने का मेल होगी ना पहला में ये बस का उधार कर बनना चाहा अब भगवान क्या बस सीधे जाम बैठ जहाँ धनुष यज्ञ राखी एक बचा क्या ना भगवान ने करे ना बामे ना शरीर को दृतम सब जन चक्रित पानी निश्चय ना पश्चिमां नाम भी कृष्ण प्रभावन जब दद्दो यदि चुदंदर दंड मलकर युक्रम भगवान ने तो धनुष उठाया रहा प्रत्येक चार को संधान कर रहे चल तो धनुष तीन टुकड़ा भी भाज कर रहे चल भगवान मेरा अपना पिताजी का पास ना कर बस नहीं है अब अंश ले बड़ा ना हम सपना देखने खाले चाहे अंश ले के सपना मां देखे चल बंदा ती का निर्माण गंधम चल सुनिबात के मरुंदा तीन न चिक्रंतिम न सर्वंतिम न पसंतिम बताओ मृत्यु नजदीक है को मान चले नीवे को भक्ति को गंगा महात्मा सुन सुन सत्य नारे धर्म आरती करे चले परमात्मा को पूजा करने का मान जीव को क्यों आरती नीवे पसी नाका गंगा आम छोड़े बने मरने बेला भय बने सत्य को करदा चले हामीले धर्म सही अरे आकाश में अरुंधति नाम का पहाड़ बन जाए उनको उल्लाय देश में सकी रही ना रे स्वास्थ्य में समस्या बढ़ जा रही समस्या ही ना इस तो अवस्था आए बने मृत्यु का बेला नजदीक आया चल हमें हमें समझ बढ़ जा अब कौन सा रे बेलों का वे रे सो वनवार हिल जाए दर्पण में शीशा में पाव को देखी रही ना रे कौन सा रे आप पाव के देखने छोड़े चल मरने बेला नजदीक आए अब भोली बंदा भगवान कृष्ण मार में करने मित्र एवं प्रो हाथी दुबले आप इन हमारे को हाथी का तैयार पारे चल चारों मुश्किल के सौ दो सौ दानव वगैरह तैयार पारे चल भगवान ने कहा पहला दुबले आप इन हाथी लाई संहार करने वाला चल देश को चीन हित्रा पसे रहा चारों मुश्किल के सौ दो सौ सभी ने भगवान ने संहार करने करने चल संक्षिप्त में बढ़ाने दे चाहे केस पची अब भगवान ले पनीना नाम को सिद्धि को समाधान करे रहा कौन सा सीना समय करे कौन सा केस समाप्त कान नोंचर
لماذا بنى سيئا تبالا بھاتا ہو تر بسکا چھوڑا ہو بھائی تب بھانے بودھا بھگوان کرسنا کا سکھا تبالا چھوڑا تھا بسکا تبالا بھاتا کی چھائی پہلے سنے سنے میں بھاگت میں بھانوش تو بسکا چھوڑا میرو چھوڑا يا رب صرف قطيمان سے رمزن کی بلیس پر آئے گا رمزن انہیں روحانا مانجرہ
كلنا نقول لك كلنا نقول لك
भगवान कृष्ण भगवान हारे मुंडन करे धक्का देकर भगवान ने निकाल दिए गए थे मारना आपको भाई भगवान देता रुक्मिणी रुक्मिणी बनी चन ये प्रभु मेरे दाजू हो यो तबाई को हिंदी में तो साले हंसन कर लेते हैं ये जो बनी साल होता है जो बनी साल तो मेरे को साल में तो मेरे नाम ना होता ही ना थोड़ी ना उस बन्ना रुक्मिणी जी को कृपा ने लगे सब बात से मसे ओ अचम्म के चलना पची रुक्मिणी को दाजू रुक्मिणी को छोरी संग प्रतिदिन को बनी बिया हो जाए थे किना बन्ना दक्षिणे महतुली कन्या उत्तरे मांस भोजन पश्चिमे चरवाड़ी च पूर्वे श्री मत्स्य सेवन एउटा यो परम्परा रहेछ पुरानो जन्म दक्षिणा मामाको छोरा छोरीसँग विवाह चल्नु भएको छ धेरै समयदेखि चल्नु भएको छ उत्तरे मांस भोजन उत्तर क्षेत्रमा मांसाहार चल्दो रहेछ पश्चिमे चरवाड़ी च पश्चिम भनेको राजस्थानतिर चम्बाको थैलामा घिउ राख्ने परम्परा रहेछ पूर्वे श्री भनेको यो केही नेपालको हिस्सा केही बङ्गालको हिस्सामा माछा खाँदा रहेछ माछा भोगा गर्छ बङ्गालमा माछाको प्रसाद पनि राख्दैन बङ्गालमा माछा भोग लगायो अनि यसो बाटाले माछाको आँखा खाँदिएको जनस्तर एउटा यो के पुरानो परम्परा चलिआएको हो तर शास्त्रले के भन्छ भन्दा अङ्ग बङ्ग कलिङ्ग सौराष्ट्र मगधमा तीर्थयात्रा गर्न गयो भने राम्रो तर घुम्न गयो भने गर्नु भनेको छ मांसाहारी प्रदेशमा गइयो भने फर्केर आएर चाहन लगाएर व्रत गर्नुपर्छ भनेको छ शास्त्रले चाहिँ अब म नेपालमा यहाँ त बिना माछा मासु केही चल्दै छ कारण भनेको दोकानमा चिया पिउनु पनि पाइँदैन हामी एकपल्ट कता काठमाडौँतिर कता जाँदै थियौँ रथ लिएर जाँदा एउटा बुढो बाजेको दोकान भन्ने आउँदोरहेछ पक्का बुढो बाजेको दोकान बुढो बाजेको पेडा हुने त कता हो त्यो अँ त्यो बुढो बाजेको पेडाको दोकान अनि यो चाहिँ सफा छ राम्रो छ एकछिन आफूसँग चिया सेवन नगर खाऊँ भन्ने सल्लाह भयो हामी सबै अनि मैले आफ्नो झट्टै बोलिहाल्ने मान्छे म धेरै लामो छानबिन गर्नु सक्दिनँ गरेर पनि सोधेँ अरू सबै परेति राखेँ मैले गरेर सोधेँ भयो हाम्रा त अलिकति आमलेट र माछा मासु खान मन लाग्यो पाइन्छ बोले मान्छे मैले पाइन्छ नि पाइँदैन तपाईँ हुनुहुन्छ साथी हुनुहुन्छ खानुहुन्छ मान्छे बुढो मान्छे बुढो बाजे पहिला पनि हामीले बङ्गाली सालको खान्छौँ माछा सक्छ सक्छ भन्यो नि ए हाम्रो यहाँ चाहिँ भन्दैन एकछिन पर्खेर सामान ल्याइदिन्छौँ भने पोलो दोकानमा पाकिरहेको छ के खानुहुन्छ कुखुरा कि बाख्रा सुन्नु पनि थाले अनि हामीले पनि जाउँदैछ अब म निरामिष हो कि आमिषहरू सोध्नु मिलेन अनि म चाहिँ कुनै दोकानमा गयो भने आमलेट पाइन्छ भनेर सोध्छु बहिले अनि पाउँदैन भने मैले खानु बस्छु होइन चियासिया खानु पाइन्छ भने युनिहाले यसरी सोध्ने गरेको छ मैले यहाँ यो केही पाउँछ भन्ने सन्दा भन्दा त भेट्दैन नि भन्नु हुँदैन त्यहाँ ढुक्क हाँट्छ अन्डै खानु लाग्यो भने चाहिँ हाँटाइ बिच्छा हाम्रो सोध्दा मेरो तरिका त्यसरी सोध्छु म यात्रा गरिरहने मान्छे अब हेर्नुहोस् अङ्ग बङ्ग कलिङ्ग सौराष्ट्र मगर यति क्षेत्रमा चाहिँ मांसाहारी क्षेत्र अरे भारतमा यहाँ चाहिँ जब अब हामीले पूजन गरेकोले चन्द्रायण हामीहरूको व्रत राख्नै पर्छ है यो बडा विचार विचारणीय विषय हो अब यसरी भगवान कृष्णले द्वारिकामा ल्याएर बडा धुमधामसँग रुक्मिणीजीसँग विवाह विधि सम्पन्न गर्नुभयो रुक्मिणी भगवान की जय अब एक दिन नारदजी महाराज धेरै भ्रमण गर्न निस्किनु भएछ तर यहाँ विवाहको प्रसङ्ग साह्रो लामो छ है भगवानकी एउटै पत्नी रुक्मिणी तर रुक्मिणी मात्रै होइनन् बाँकी 16108 पत्नीहरू छन् अब 16108 पत्नीहरूमा रुक्मिणी जेठी
भगवान कृष्ण की पत्नी चिन्मय स्वरूप चंदनी जन गई कोई बनी मुड़ी देखे दे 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 श्री कृष्ण का दर्द ऐसा हाथ पावन भय तो धमाल को धमाल बनी जंदनी बनी सभी ने आशीर्वाद दिया आभेद का पत्नी है उधर भाई में पति रमी का आसमान 16,100 जनाले तीन का जिंदा बाबा जिंदा बाबा बंद था ऐसा किया नारा लगा है जो हन्ना आह पुरी रहे चे बाबा ने ब्राह्मण जो डालो आशीर्वाद दे लो वही हानि रहे थे पर सुधा वाले सोच रहे थे आयर के को हल्ला हो मतलब के मेरे मेरी पत्नी हरू को हल्ला पत्नी हरू को पत्नी हरू मैंने को क्या हरू हरू मतलब ये वाले पत्नी काल वश थे कुछ जो भी हरू वही ना मेरे को हरू चल पति चल मन्ना ये सब वाले लाइन पंडित जी बड़ा आशीर्वाद यदि भन्ने भी तेरे सोए लाइन ना लगाओ ना लागे ये तो भगवान जो तो चाहो तो भोग खोलेगा एक मुट्ठी चाहो तो ग्रहण कर लेना है भोग कर लेना है और क्या मुट्ठी में नहीं भोग ना बनेगा ऐसा भगवान ने रुपये हाथ समाते रोक नहीं बैठा था ये प्रभु दुबई मुट्ठी में तो मेरे दुबई लोग तो पंडित है अब इलाज के ही दिन आवश्यकता सही ना परिपूर्ण भाई रह गए तेज पची लाइन लागे का आया था अब सुदामा जी ने समय में इसको आशीर्वाद दिया था ये हाथ तलवा रखे ये आशीर्वाद दियो ये हाथ तलवा रखे ये आशीर्वाद दियो 108 पर का संबंध है इसको घर को स्वप्न भरे था पति का रोग अनि भगवान का सोच तो भाई सुदामा जी ने और ऊपर निशान की सोच की है बंदा महाराज 108 में मत्ते दिन हुए 16,000 बाकी नहीं था 16,000 समय की मेरी पत्नी ये तो ब्रह्म मुझे सुना ये सब है 16,000 जन आशीर्वाद देना में सकते हैं एक एक हजार बढ़वा इन लगा रहे एक एक जुटी जो आशीर्वाद और एक एक हजार पत्नी लगवाने इन लगा रहे यार भगवान ने आशीर्वाद दिन भरो अल्लाह की पत्नी हमारी सुदामा जी भगवान ले अब कई दिन बसी सके पची सुदामा जी मेरे जाने विचार करने वाले चा अब मैं फरकिया चाहू ये श्री कृष्ण मलाई अपना घर जाना मन लगे मेरी पत्नी मान मेरी सती होला मेरा छोरा और मेरी सती होला न पति जन छोरा प्रभु तपाई को परिवार को तीन भाई छोरा छ मरि सके किन मरि सके भन्दा मेरी पत्नी ले एउटा माटो को हाडी मा यति गोलो गोलो ढुङ्गा हालेर पानी हालेर पकाउँदै राखेको छ छोराले भोक लाग्यो भन्दा आगो बसाएको छु उम्लिन पाकेको छु खुवाउँछु भनेर त्यो ढुङ्गा यसो थिच्छन् के पका फेरि यसो थिच्छन् फेरि के पका त्यसै आशामा मेरो छोराहरू बसिरहेको छन् भोकै र मैले जानुपर्छ मनमा सोच्नुभयो श्री कृष्णले यत्रो धन छ यसो गएर छिमेकी मात्रै दिए पनि मेरो त काम भइयो सुनको छिमेकी होइन सबै सुने सुनको छन् सानो केही दिए पनि मेरो काम चलिहाल्छ कमसे कम नानीले खोको त बस्दैनन् तर सुदामा जी महाराजलाई भगवान्ले केही दिनुभएन मनमा सोच्नु भयो माग्न पनि सकिँदैन दिने पनि होइन अब के चाहिँ गर्नु हिँड्ने बेलामा भगवान्ले भन्नुभएछ हे रुक्मिणी त्यो सुनको थालीमा राखेको ल्याउने सुनको थालमा राखेको ल्याउ भन्दा सुदामाजी माले सोच्नु भएछ सुनको थालीमा त हिरा मोती जवाहरा राखेको होला यसो ल्याएर खोलेर हे सुदामाजी महाराज यो तपाईँको चिज तपाईँलाई लिएर आउनुहोस् लिएर आउनुहोस् भन्दा यसो हेरेको त हिजो औँला आएर लगाएर त काप्पी भएको मैलाको मैला दुर्गाको रहेछ अनि यो लगाएको पितामर हजुरले दिएको चाहिँ के हो यो सबै मलाई वापस गर्नुहोस् यो लिएर राख्नुहोस् और सुदामा सोच्नु भयो जब दिएको ढुङ्गा पनि वापस पाउने कृष्णले मलाई के दिन सक्छ केही दिन सक्दैनन् तर अब मैले यहाँ त जानैछ अब हिँड्न लागेका बेलामा र पनि फर्केसो हेर्नु धोरा छ सुदामा के डिपो हाल्छन् के ढिपो हाल्छन् कि के बढाइको हाल्छन् कि दैव मौदिनु भएको छ भगवान् र भगवान्ले भन्नुहुन्छ माधव आदित्य मङ्गलम ब्रज सके श्रेहे न सुनम वचन मैले तपाईँलाई नजाऊ भन्नु सक्दिनँ
ولكن هناك
جاي جاي سري رام